तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र विद्याकी देवी सरस्वतीको कुरा गर्छु। आज माघ 23 गते सरस्वती पूजाको दिन अर्थात् श्री पञ्चमीको दिन अथवा भनौँ वसन्त पञ्चमीको दिन हामीले केही कर्म गर्न सक्यौँ भने ज्ञान बुद्धि विवेक भरिएर आउँछ। वसन्त पञ्चमी यस्तो दिन हो जुन दिन विशेषतः यो साना साना बालबालिका लागि अक्षर सिकाउने कर्म पनि गरिन्छ। किनभने त्यही दिनबाट ज्ञानको सुरुवात गर्ने बालबालिकाका लागि भनेर विशेष त विद्यालयहरूले पनि केही छुटहरूको व्यवस्था गरेका हुन्छन्। यस्तो अवस्था छ, अहिले चाहिँ रोगको कारणले गर्दा विद्यालयहरू बन्द भइरहेको अवस्था छ। तर पनि हामीले केही प्रयोग गर्न सक्यौँ यो दिनमा भने ज्ञानका लागि, विद्या र बुद्धिका लागि अति उत्तम समय हुन्छ। पढाइमा अल्छी लागिरहेको छ, पढाइमा भने जस्तो नतिजा आउन सकिरहेको छैन, यस्तो अवस्था हो। के गर्दा मेरो बुद्धि तृष्ण हुन्छ र पढाइ लेखाइका लागि अति उत्तम हुन्छ भन्ने सोच तपाईँको हुनसक्छ। यस्तो अवस्था हो भने आउनुहोस्, म तपाईँलाई जानकारी दिन्छु। सरस्वती पूजाको दिन विशेष त यो माघको 23 गतेका दिन हामीले साना साना उपायहरूबाट सरस्वतीको सानो पूजाबाट पनि विशेष त ज्ञानको भण्डार भर्न सक्छौँ। हुन त प्रयास आफैले गर्नुपर्छ, पढ्नै पर्छ, तर पनि पढाइका कुराहरू सम्झिनका लागि केही विधिहरूको सन्दर्भ हुन्छ र यो सरस्वती पूजाको दिन हामीले ज्ञान प्राप्तिका लागि त्यो बाटो खोज्नका लागि के कस्ता प्रकृतिका उपायहरू गर्न सक्छौँ त। ज्ञानको आवश्यकता जो कोहीलाई छ, विद्यार्थी वर्गलाई मात्र होइन, हरेक व्यक्ति सिक्न चाहन्छ र सिकि नै रहेको हुन्छ। त्यही कारणबाट हरेक व्यक्तिलाई ज्ञानको आवश्यकता छ। ज्ञानकी देवी सरस्वतीको पूजा आराधना कसरी गर्ने र केही यस्ता उपायहरू जुन उपायबाट हाम्रो स्मरण शक्ति बढ्छ, बुद्धि र विवेक बढ्छ मित्र होइन। अब यसका लागि के गर्न सकिन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ बिहानको पूजा, सरस्वतीको पूजा सबैभन्दा राम्रो यो सूर्य उदय पश्चातको 1.5 घन्टा भित्रमा गर्नुपर्ने हुन्छ। भनेको यसपालिको सरस्वती पूजा आइतबारको दिन छ र यो आइतबारको दिन बिहान 6:50 सूर्य उदय हुँदैछ। बुझ्नु होला, 6:50 सूर्य उदय हुँदैछ भनेपछि त्यसको 1.5 घन्टाभित्रमा पूजा गरिसक्नु पर्यो सरस्वतीको। र सन्ध्याकालीन पूजा चाहिँ विशेष त 5:47 सूर्य अस्त हुँदैछ भनेपछि 5:47 1.5 घन्टाभित्रमा सरस्वतीको पूजा गरिसक्नु पर्यो। बिहानको पूजा र बेलुकाको पूजाको सन्दर्भ मैले तपाईँलाई बताएँ। सूर्य उदयको 1.5 घन्टासम्म समय छ, यसै गरी सूर्य अस्तको 1.5 घन्टासम्म। अब सरस्वतीको पूजामा विशेष त विद्यार्थी वर्गले होस् अथवा जो कोहीले हो, पूजा कसरी गर्ने भन्दा पहेँलो फुलले गर्ने, पहेँलो छैन भने सेतो फुलले गर्ने। बुझ्नु होला, कि पहेँलो फुल कि सेतो फुल चाहियो। मिठाई, केही गुलिया मिठाईहरू चढाउन सक्नुहुन्छ। त्यो बाहेक अझ खिर बनाउन सकिन्छ, केसर राखेर खिर बनाउन सकिन्छ भने त्यो सबैभन्दा उत्तम हुन्छ। माता सरस्वतीलाई हामीले भोग लगाउन सक्छौँ केसर सहितको खिर। बुझ्नु होला, खिर नभएको अवस्थामा केही गुलिया मिठाईहरू हामीले अर्पण गर्न सक्छौँ। यसै गरी धूप दीप गर्न सक्छौँ भने एउटा मन्त्र अवश्य पनि पाठ गर्नुपर्छ, बिहान पनि बेलुका पनि। रुद्राक्षको मालाले 108 कम्तीमा होइन भने त्योभन्दा बढी भनेको 1 माला अथवा 3 माला अथवा 7 माला 11 माला 21 माला यसरी जप्न सक्छौँ। तपाईँ कति सक्नुहुन्छ? कम्तीमा 1 माला अर्थात् 108 त अवश्य पनि जप्नुहोस्। मन्त्र के हो त भन्दा धूप दीप गरिसकेपछि यो मन्त्र अवश्य पनि गर्नुहोस्। ओम ऐं सरस्वत्यै नमः, ओम ऐं सरस्वत्यै नमः। यो मन्त्र 108 कम्तीमा पनि तपाईँले बिहान र बेलुका जप्नुहोला। अवश्य पनि ज्ञान बुद्धि विवेक भरिएर आउनेछ, पढाइतिर मन लाग्नेछ। यदि विद्यार्थी वर्ग तपाईँलाई पढ्न मन लागिरहेको छैन भने है, यो अब साना बालबालिका जो पढ्दैनन् भने माता पिताले गरिदिँदा पनि अत्याधिक उत्तम हुन्छ। अब विद्यार्थी पढ्दैन, विद्यार्थी नपढ्ने विद्यार्थीका लागि पढ्ने वातावरणको विकास गर्नका लागि के गर्न सकिन्छ भन्दा यो दिन बिहानै मयूरको प्वाँख किनेर ल्याउनुहोस्। आवश्यकता 54 वटा हो तर 55 वटा किन्नुहोस्, अथवा आवश्यकता 108 वटा हो तर 109 वटा किनेर ल्याउनुहोस्। र कुनै मन्दिरमा जो बालबालिका पढिरहेका छन् उनीहरूलाई लिएर जानुहोस्, सरस्वतीको पूजा गराउनुहोस् र साथैमा त्यो मयूरको प्वाँख त्यहाँ चढाउनुहोस् सरस्वतीको मन्दिरमा। र एउटा त्यहीँ छोडेर बाँकी जस्तो 55 वटा किन्नु भएको छ भने एउटा छोडिदिनुहोस्, 54 वटा घर लिएर आउनुहोस्। 109 वटा किन्नु भएको छ भने एउटा ती छोडिदिनुहोस्, 108 वटा।
र त्यो मयुरको प्वाँख विशेष त त्यो बच्चा पढ्ने कोठामा जहाँ तपाईँले सिलिङ फ्यान हुन्छ अथवा टेबल फ्यान हुन्छ त्यहाँ सिउरिदिनु होला र त्यो फ्यानबाट हावा आउँदाखेरि मयुरको प्वाँखसहित हावा आओस्। बच्चा जब पढ्न बस्छ फ्यानको हावा लिँदै पढ्न बस्छ, अहिले त जाडो छ तर गर्मी मौसममा जब त्यो फ्यानको हावासँगै पढ्न बस्छ बिस्तारै त्यो बालबालिकालाई पढ्न मन लाग्छ। बालबालिका मात्र होइन, ठुला विद्यार्थीहरू छन् भने पनि पढ्न मन लाग्छ, किनभने त्यो मयुरको प्वाँखबाट आएको विशेषत हावाले पढ्न मन लाग्ने वातावरणको विकास गर्छ। यसै गरी यो सकिन्न भने मयुरको प्वाँखको पङ्खा पनि पाइन्छ। त्यो पङ्खा सरस्वतीलाई चढाएर अनि फेरि फिर्ता लिएर आएर विद्यार्थीलाई हम्किदिने, यो गरियो भने पनि आफ्ना बालबालिकालाई हम्किने यो गरियो भने पनि बच्चाले पढ्न थाल्नेछ। यो पढाइकै लागि अर्को एउटा विषय र वस्तु गर्न सकिन्छ। घाम अस्ताएको 1.5 घन्टाभित्रमा सरस्वतीको पूजा गर्ने मैले बताइसकेको छु भने यसै गरी राति 8 बजेभित्रमा एउटा कर्म 5 प्रकृतिको गोलो फल, जसलाई पढ्न अल्छी लागिरहेको छ, पढ्न त खोजिरहेको तर पटक्कै पनि स्मरण रहँदैन, यस्तो व्यक्तिले गर्ने 5वटा गोलो फल लिएर पिपलको वृक्ष मुनि जाने र पिपलको वृक्ष मुनि त्यो चढाउने र एउटा घिउको अथवा तोरीको तेलमा दियो बालेर फर्कने, यो पिपलको वृक्ष मुनि है त। जो विद्यार्थीवर्ग तपाईँलाई पढाइमा स्मरणका लागि गाह्रो छ अथवा पढ्नै मन लागिरहेको छैन, पढाइमा वृद्धि गर्नका लागि, उच्च सफलता हासिलका लागि यी उपायहरू गर्न सकिन्छ। मित्र, महत्त्वपूर्ण सन्दर्भ आज मैले तपाईँमाझ दिएको छु, किनभने यो सरस्वती पूजाको सन्दर्भ हो, त्यसैले पनि मैले तपाईँमाझ राखेको छु। अब तपाईँलाई एउटा सूचना दिनुपर्दा महाशिवरात्रिको दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। यही फागुनको 17 गतेका दिन, बुझ्नु होला अहिले माघ चलिरहेको छ, फागुन 17 गतेका दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, यस्तो अवस्था हो, अथवा तपाईँको परिवारमा कोही सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग परेको छ। काल सर्पयोगले विशेष त विद्यार्थीहरूको पढाइमा बर्बादी ल्याउँछ एउटा कुरा, र किशोर अवस्थामा भइसकेपछि अथवा जवान अवस्थामा पढाइ सकिसकेपछिको अवस्थामा काम कर्तव्यका लागि गाह्रो बनाउँछ, विवाहका लागि गाह्रो बनाउँछ। यसै गरी वैवाहिक जीवनपछि निसन्तान भएर बाँच्नुपर्ने अथवा वैवाहिक पीडा, यी चिजहरू दिइरहेको छ। जीवनमा अनगिन्ती प्रकृतिका सङ्घर्ष र टक्राव दिइरहेको हुन्छ काल सर्प योगका कारण। त्यसैले पनि तपाईँको परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्प योग परेको छ अथवा आफ्नै जन्मकुण्डलीमा काल सर्प योग परेको छ, शान्ति गराउन चाहनुहुन्छ भने महाशिवरात्रिको दिन हामी गर्दैछौँ काल सर्पदोष शान्ति यज्ञ। सहभागी हुन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ, अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो बाहेक चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोस्, स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर हेराउन सक्नुहुन्छ। अवश्य पनि जन्मकुण्डलीमा काल सर्पयोग छ र शान्ति गराउन चाहनुहुन्छ भने यो सबैभन्दा उत्तम दिन महाशिवरात्रिको दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। हस्, अर्को भिडियो लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।